साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको फोटोमा रेमिनी मार्दा खेरि तपाईहरुको पनि रेमिनी एप्लिकेशनमा एड आइहाल्छ भने त्यो एडलाई कसरी बन्द गर्ने? कति साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको फोटोमा रेमिनी मार्दा खेरि चाहिँ एड आइहाल्छ भने त्यो एडलाई बन्द गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्न होला? सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नु होला, किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि रेमिनी एप्लिकेशनमा एडलाई कसरी बन्द गर्ने। ल साथीहरु, अब लागो भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको फोटोमा रेमिनी गर्दाखेरि तपाईहरुको पनि रेमिनी एप्लिकेशनमा एड आइहाल्छ भने त्यो एडलाई कसरी बन्द गर्ने? कति साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको फोटोमा रेमिनी मार्दाखेरि चाहिँ एड आइहाल्छ भने त्यो एडलाई बन्द गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नु होला? बन्द गर्नको लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको सेटिङमा जानु होला रेमिनी एप्लिकेशनमा एड बन्द गर्नको लागि। मोबाइल फोनको सेटिङमा आइसकेपछि साथीहरू तपाईँहरूले पनि आफ्नो रेमिनी एप्लिकेसनमा एड बन्द गर्नको लागि के गर्नु होला? साथीहरू तपाईँहरूले त माथि सर्चको अप्सन हेर्न सक्नुहुन्छ, यता सर्चको अप्सनमा क्लिक गर्नु होला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले त के लेख्नु होला? साथीहरू तपाईँहरूले त लेख्नु होला प्राइभेट डिएनएस। प्राइभेट डिएनएस लेखेर सर्च गर्नुहुन्छ भने साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि यता चाहिँ प्राइभेट डिएनएस भन्ने अप्सन आइहाल्छ। तपाईँहरूले के गर्नु होला त प्राइभेट डिएनएस भन्ने अप्सनमा क्लिक गर्नु होला। प्राइभेट डिएनएस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईँहरूको सेना पनि फेरि चाहिँ स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरू तपाईँहरूले त हेर्न सक्नुहुन्छ प्राइभेट डिएनएस भन्ने अप्सन छ नि, त प्राइभेट डिएनएस भन्ने अप्सनमा फेरि चाहिँ तल क्लिक गर्नु होला। प्राइभेट डिएनएस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईँहरूको सेना पनि फेरि चाहिँ स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईँहरूले पनि आफ्नो रेमिनी एप्लिकेसनमा एड बन्द गर्नको लागि के गर्नु होला? साथीहरू तपाईँहरूले त हेर्न सक्नुहुन्छ प्राइभेट डिएनएस भन्ने अप्सन छ नि, यता तल प्राइभेट डिएनएस भन्ने अप्सनमा फेरि चाहिँ क्लिक गर्नु होला। प्राइभेट डिएनएस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि तपाईँहरूको यता मोबाइल फोनको किबोर्ड खुलेर आइहाल्छ। साथीहरू तपाईँहरूले त के लेख्नु होला? साथीहरू तपाईँहरूले सबै यता स्मल लेटरमा लेख्नु होला। साथीहरू तपाईँहरूले त लेख्नु होला dns.adguard.com लेखेर अनि सेभ गर्नु होला। साथीहरू मेरो मोबाइल फोनमा यता चाहिँ सेभ भन्ने अप्सन आउँदैन। साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि यता चाहिँ सेभ गर्नको लागि अप्सन आउँछ। साथीहरू तपाईँहरूले यता चाहिँ सेभ गरिदिनु होला। साथीहरू मेरो मोबाइल फोनमा यता चाहिँ सेभ गर्नको लागि अप्सन आउँदैन। साथीहरू म चाहिँ यताबाट ब्याग गइरहेको छु। साथीहरू म ब्याग गइसकेपछि मेरो मोबाइल फोनमा चाहिँ आफै सेभ भइहाल्छ। साथीहरू तपाईँहरूले यता सेभ गर्नु होला। सेभ गरिसकेपछि के गर्नु होला? यताबाट ब्याग जानु होला। ब्याक आइसकेपछि साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोन आप चाहिँ यता सेभ भइसकेको छ। साथीहरू तपाईँहरूको मोबाइल फोन पनि सेभ भइहाल्छ भने तपाईँहरूले के गर्नु होला? सेटिङबाट नै ब्याक जानु होला। अब साथीहरू म गइरहेको छु सेटिङबाट नै ब्याक। मोबाइल फोनको सेटिङबाट ब्याक आइसकेपछि अब साथीहरू तपाईँहरूले के गर्नु होला? आफ्नो मोबाइल फोनमा भएको रेमिनी एप्लिकेसनलाई ओपन गर्नु होला। रेमिनी एप्लिकेसनमा एड आउँछ कि आउँदैन त्यो चेक गर्नको लागि साथीहरू म पनि यता रेमिनी एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा ओपन गरिरहेको छु। रेमिनी एप्लिकेसनलाई ओपन गरिसकेपछि अब साथीहरू म चाहिँ तपाईँहरूको आफ्नो मोबाइल फोनमा म चाहिँ तपाईँहरूको एउटा फोटोलाई रेमिनी गरेर हेराइदिइरहेका छौँ। म चाहिँ तपाईँहरूको हेराउनको लागि म चाहिँ आफ्नो यो फोटोको माथि क्लिक गरेँ। फोटोको माथि क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि यता चाहिँ रेमिनी गर्नको लागि अप्सन आइहाल्छ। तपाईँहरूले यता चाहिँ रेमिनी भन्ने अप्सनमा क्लिक गर्नु होला। साथीहरू म चाहिँ तपाईँहरूको आफ्नो यो फोटोको रेमिनी गरेर हेराइदिइरहेका छौँ। मेरो मोबाइल फोनमा चाहिँ रेमिनी एप्लिकेसनमा एड आउँछ कि आउँदैन तपाईँहरूले पनि यता एकछिन वेट गर्नु होला। सर्च लिइरहेको छ। सर्च लिइसकेपछि साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि चाहिँ यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरू तपाईँहरूले यताबाट चाहिँ आफ्नो फोटोमा रेमिनी गर्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूले पनि हेर्नुभयो मेरो चाहिँ यो फोटोमा रेमिनी गर्दाखेरि एड आएन। साथीहरू तपाईँहरूले पनि आफ्नो मोबाइल फोनमा भएको फोटोमा रेमिनी गर्दाखेरि यस्तो तरिकाले नै एडलाई बन्द गर्नुहोला। साथीहरू तपाईँहरूले रेमिनी गरिसकेपछि के गर्नु होला आफ्नो फोटोलाई सेभ गर्नको लागि? साथीहरू तपाईँहरूले त हेर्नुहुन्छ डाउनलोडको अप्सन छ नि, यता डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। डाउनलोडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि यता दुईवटा अप्सन आइहाल्छ। साथीहरू तपाईँहरूले के गर्नु होला आफ्नो मोबाइल फोनमा फोटो सेभ गर्नको लागि? साथीहरू तपाईँहरूले यता सेभ भन्ने अप्सनमा क्लिक गर्नु होला। सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि यो फोटो चाहिँ सेभ भइहाल्छ रेमिनी मराएर। साथीहरू तपाईँहरूले पनि आफ्नो मोबाइल फोनमा चाहिँ रेमिनी एप्लिकेसनमा यस्तो तरिकाले नै एडलाई बन्द गर्नु होला। अब साथीहरू म गइरहेको छु यताबाट ब्याक रेमिनी एप्लिकेसनबाट।
रेमिनी एप्लिकेसनबाट भ्याकाइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले एउटा हेरेर अनि आफ्नो मोबाइल फोनमा भएको रेमिनी एप्लिकेसनमा एडलाई बन्द गर्नको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो मोबाइल फोनमा भएको रेमिनी एप्लिकेसनमा आएको एडलाई बन्द गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने युट्युबमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुला मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियो यति नै थियो। बाई।